मन्त्रीमण्डल पुनर्गठनको तयारी भइरहेको सत्तारूढ नेकपा अध्यक्ष दाहालको भनाई। पुनर्गठनबारे प्रधानमन्त्री ओलीसँग छलफल। करिब 4000 बेरोजगार युवालाई निशुल्क तालिम उपलब्ध गराउने सरकारको तयारी। कोरियाली भाषा परीक्षाको आवेदन चैत दोस्रो सातादेखि खुल्दै। तेह्रथुमको छथर गाउँपालिका 2 र 3 को सामुदायिक वनमा भीषण आगलागी। पानीको अभाव र हुरी चलेकाले आगो निभाउन शास्ति। बस्तीमा सल्किने खतरा। भेनेजुएला स्थित कूटनीतिक नियोगका सबै कर्मचारी फिर्ता बोलाउने अमेरिकाको निर्णय। र साफ वुमन्स च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात। भुटान 3-0 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मन्त्रीमण्डल पुनर्गठनको तयारी भइरहेको र सोबारे प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल भएको बताउनु भएको छ। 5औं साफ महिला फुटबलको उद्घाटन गर्न विराटनगर पुगेका अध्यक्ष दाहालले सञ्चारकर्मीसँग भन्नुभयो, यो कुरा त प्रधानमन्त्रीजीले कसरी हिसाब गर्नु भएको छ त्यसमा बढी भर पर्छ, किन हाम्रो सिस्टम भनेको प्रधानमन्त्री सिस्टम छ। कारण प्रधानमन्त्रीजीले मन्त्रीहरूको कामकाजलाई कसरी मूल्याङ्कन गर्नुभएको छ त्यसमा भर पर्छ। साँचो कुरा के हो भने आज बिहान मात्रै मेरो प्रधानमन्त्रीजी, म त सिधै बालुवाटारबाटै आउँदैछु, कुरा भएको थियो मन्त्रीमण्डल पुनर्गठनको बारेमा पनि। र प्रधानमन्त्रीजीको भनाइ छ कि अब म हेरी पनि राखेको छु, अब दुईटा अध्यक्षको बिचमा सामान्य सल्लाह गरेर गर्नै पर्यो भने केही हेरफेर हुन पनि सक्छ, तर अहिले हतारो छैन भन्ने नै। सरकारको तर्फबाट राष्ट्रिय एकता र संविधान कार्यान्वयनको पक्षमा सकारात्मक पहल भएको दावी गर्दै अध्यक्ष दाहालले सीके राउतसँगको सम्झौतालाई लिएर धेरै टिप्पणी नगर्न पार्टीकै नेताहरूलाई आग्रह गर्नुभयो। सरकारको र पार्टीको अहिलेको ध्यान पृथकतावाद र अलगाववादी आन्दोलनमा लागेका मानिसहरूलाई राष्ट्रिय एकताको मूलधारमा ल्याउने कुरा र संविधानको स्वीकार्यता बढाउने कुरामा सरकारको ध्यान हो, जोड हो। र जुन परिवेशमा सरकारले यो समझदारी बनाएको छ, मलाई लाग्छ सरकारको तर्फबाट राष्ट्रिय एकताको पक्षमा, संविधान कार्यान्वयनको पक्षमा एउटा सकारात्मक पहल नै भएको छ। अब सीके राउतहरू अब सायद उहाँहरूलाई आफ्नो कार्यकर्तालाई सम्झाउने वातावरण चाहिए पनि होला, अब जेलबाट भर्खर छुटेर आएको बेलामा त्यो मिलाउन होला। फरक प्रसङ्गमा अध्यक्ष दाहालले सरकारका काम सकारात्मक दिशामा अघि बढिरहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसा र विस्फोटबाट आतंक मचाएर लुटपाट गर्ने समूहसँग सरकारले वार्ता नगर्ने बताउनु भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघको टोलीसँग आज भएको भेटमा नेत्र विक्रम चन्द नेतृत्वको नेकपाप्रति संकेत गर्दै प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। गत शुक्रबार संघका अध्यक्ष रोहन गुरुङको घरमा बम विस्फोट गराएको विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गर्न गएको टोलीसँग उहाँले बम पड्काउने र पैसा असुल्नेहरूसँग वार्ता गर्नुको औचित्य नभएको बताउनुभयो। उहाँले भन्नुभयो, कतिपयले वार्ता गर्नुपर्यो भन्छन्, तर केका लागि वार्ता गर्ने? उनीहरूले गरेका क्रियाकलाप राजनीतिक हुन्। बम पड्काउने, आतंकित पार्ने, पैसा असुल्ने कुरा राजनीतिक हुन सक्दैनन्। जहाँ जहाँ धेरै पैसा छ भन्ने लाग्छ त्यही बम हान्नेहरूसँग के को वार्ता? उनीहरूलाई कानुन बमोजिम नियन्त्रणमा लिइन्छ। कम्युनिस्टका नाममा एउटा गिरोहले घिनलाग्दो काम गरिरहेको ओलीको भनाइ छ। उहाँले भन्नुभयो, कम्युनिस्टले त युवालाई कर्मशील हुन, सही बाटोमा हिँडाउन र उत्पादनमा लाग्न सिकाउनु पर्ने हो। यहाँ त कम्युनिस्टको नाममा युवालाई लुट्न सिकाइरहेका छन्। यो हुन सक्ने कुरा होइन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पृथकतावादी आन्दोलनबाट मूलधारको राजनीतिमा आउने भनिएको सहमति विपरीत सीके राउतले दिएको अभिव्यक्तिबारे सरकारले प्रश्न पार्नुपर्ने बताउनु भएको छ। राउतले जनमत संग्रह मार्फत छुट्टै देश बनाउने भन्ने अभिव्यक्तिको प्रधानमन्त्री केपी शर्मा ओलीले खण्डन वा राउतलाई पक्राउ गर्नुपर्ने बताउनुभयो। पोखरामा पत्रकारसँग उहाँले राउतसँगको सम्झौताबाट नेपालको कुनै पनि भागलाई टुक्र्याउने काम नमान्ने र सो सह्य नहुने बताउनुभयो। सहमतिको एउटा हस्ताक्षर पक्ष राउत र अर्को सरकार भएकाले राउतको अभिव्यक्तिबारे सरकारले स्पष्ट पार्नुपर्ने उहाँको भनाइ छ। यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले सीके राउतसँग गरेको सहमति शङ्कास्पद रहेको बताउनु भएको छ। सहमतिले राष्ट्रियता र अखण्डतालाई खतरामा पार्ने भन्दै उहाँले त्यसको विश्लेषण आवश्यक रहेको बताउनुभयो। बुटवलमा आज संसारकर्मीसँग नेता पौडेलले राउतका अघिल्ला गतिविधिप्रति व्यवस्था गर्नु, विखण्डनलाई मलजल गराउनु रहेको बताउनुभयो। राउतका कार्यकर्ता अहिले पनि विखण्डनका मुद्दासहित विजयी जुलुस मनाउन उत्रिएको बताउँदै नेता पौडेलले त्यसलाई रोक्न सरकारसँग माग गर्नुभयो।
सरकारले यस वर्ष करिब 4000 बेरोजगार युवालाई स्वरोजगार बनाउनका लागि निशुल्क तालिम सञ्चालन गर्ने भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना इभेन्टले यस वर्ष 3660 बेरोजगार युवालाई स्वरोजगार बनाउन निशुल्क तालिम सञ्चालन गर्ने भएको इभेन्टका सूचना अधिकारी नेत्र नारायण पौडेलले जानकारी दिनुभयो। उहाँले छोटो अवधिका 3 महिने सो तालिमपछि युवा आफै स्वरोजगार हुने बताउनुभयो। 3 महिनाको अवधिमा 390 घण्टा सञ्चालन हुने तालिममा इलेक्ट्रिसियन, सिलाइ कटाई, जुनियर प्लम्बर, खाना पकाउने, कृषि, मोबाइल मर्मत, विभिन्न पहिरन निर्माण लगायत रहेका छन्। तालिमका लागि काठमाडौँको ब्रिकेडी मण्डपमा हिजो सम्पन्न घरेलु उद्योग महोत्सवमा भौचर सङ्कलन गरिएको थियो। भौचरको आधारमा चैतको दोस्रो साताबाट तालिम सञ्चालन हुनेछ। काठमाडौँ उपत्यकाका विभिन्न तालिम प्रदायक संस्थाले दिने सो तालिममा देशभरिका 16 देखि 40 वर्ष उमेर समूहका साधारण लेखपढ जान्ने, आर्थिक रूपमा विपन्नता भएका व्यक्ति सहभागी हुन सक्नेछन्। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत सन् 2019 का लागि प्रथम चरणको कोरियाली भाषा परीक्षा आगामी जेठमा हुने भएको छ। वैदेशिक रोजगार विभाग EPS कोरिया शाखाले आज एक सूचना जारी गर्दै भाषा परीक्षाका लागि आगामी चैत 8 देखि 17 गतेसम्म आवेदन दर्ता गर्न सकिने जनाएको छ। आवेदकको परीक्षा काठमाडौँ र पोखरा केन्द्रबाट सञ्चालन गरिनेछ। दरखास्त दर्ता गर्दा नै परीक्षार्थीले आफूले परीक्षा दिन चाहेको केन्द्र रोज्नुपर्ने EPS शाखाले जनाएको छ। भाषा परीक्षाका लागि EPS शाखाको वेबसाइट www.eors.epal.gov.np बाट अनलाइन मार्फत फारम भर्न सकिनेछ। परीक्षाको विस्तृत विवरण आगामी जेठ 19 गते प्रकाशन गरिने शाखाले जनाएको छ। यसअघि कोरिया शाखाले नेपाललाई उपलब्ध गराउँदै आएको साबिकको कोटा यस पटकदेखि केही सङ्ख्यामा वृद्धि भएको छ। सन् 2019 का लागि कोरिया सरकारले 10,050 कामदार लैजाने भएको छ। पछिल्लो वर्ष कोरिया सरकारले भाषा परीक्षा मार्फत 8,000 नेपालीलाई रोजगारीको अवसर उपलब्ध गराएको थियो। उत्पादनमूलक क्षेत्रतर्फ 7,050 र कृषि तथा पशुपालनतर्फ 3,000 कामदार लैजाने कोरियाले जनाएको छ। उच्च शिक्षामा महँगो मध्येको इन्जिनियरिङ र मेडिकल क्षेत्रका एकपछि अर्को संस्थामा व्यापक अनियमितताको खबर सार्वजनिक भएपछि संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिमा त्यसबारे व्यापक छलफल भएको छ। भक्तपुरको नेपाल इन्जिनियरिङ कलेजमा भएको भ्रष्टाचारको चर्चा सेलाउन नपाउँदै दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा समेत आर्थिक अनियमितता भएको समाचारहरू आएका छन्। समितिले सो अनियमितताप्रति कारबाहीको प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन दिएको छ, तर यस अनियमितता रोक्न हालका कानून प्रभावकारी नहुने जानकारहरू बताउँछन्। जानकी मेडिकल कलेजको विवाद टुङ्गिन बाँकी भएकै बेला किस्ट तथा गण्डकी मेडिकल कलेजले विद्यार्थीसँग लिने शुल्कमा गरेको मनपरी सतहमा आयो। त्यस्तै भक्तपुरको नेपाल इन्जिनियरिङ कलेजमा व्यापक भ्रष्टाचारको करतुत बाहिरियो। यी मध्ये सबैभन्दा पछिल्लो घटना राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको मनपरी तन्त्र। प्रतिष्ठानको नेतृत्व तहमा रहेकैबाट नियम उल्लङ्घन, कर्मचारीमा विभेद लगायतका अनियमितता सार्वजनिक भएको छ। यस्ता घटनाको कारण सम्बन्धन दिँदा करोडौं रुपैयाँको चलखेलका साथै सो क्षेत्रमा दलीयकरण भएको जानकार बताउँछन्। यस्तो प्रविधि अन्त्यका लागि आगामी संघीय शिक्षा ऐनमा गतिलो व्यवस्था हुनुपर्ने शिक्षाविद डाक्टर मनप्रसाद वागले बताउँछन्। अब आउने शिक्षा ऐनमा विश्वविद्यालयहरूको कुलपति प्रधानमन्त्री र सहकुलपति शिक्षा मन्त्री रहने व्यवस्था हटाउनुपर्छ र विशुद्ध प्राज्ञिक क्रियाकलापमा रहेका विज्ञहरूलाई कुलपति बनाइनुपर्छ। दोस्रो, उच्च शिक्षामा काम गर्ने पदाधिकारीहरू अनुशासनमा नबसेसम्म यो उच्च शिक्षाको भद्रगोल जाँदैन। पैसा खाने र खुवाउने प्रक्रियालाई बन्द गर्नका लागि कानुनी आधार सृजना गर्नुपर्छ र ती मान्छेहरूलाई कठघरामा उठाउनुपर्छ। शिक्षा तथा स्वास्थ्य क्षेत्रमा देखिएको विकृतिले देशको अवस्था चित्रण गर्छ। आँखा अगाडि भएका विकृतिलाई खुलेर प्रतिवाद गर्न नसक्ने तथा उजुरी दिए पनि सुनवाई नहुने व्यतिथिले यस क्षेत्रमा अराजकताले राम्ररी जग हालेको छ, जसको समाधानको कडी शक्तिशाली चिकित्सा शिक्षा आयोग मार्फत हुने अर्का शिक्षाविद डाक्टर केदार भक्त माथेमाको तर्क छ। चिकित्सा शिक्षा आयोग राम्रोसँग अधिकार दिएर राम्रो व्यक्तिहरूको चयन भएछ भने आफ्नो मान्छेहरू होइन, राजनीतिक पार्टीको झोलीहरूसँग होइन, बाहिर नाम कमाइसकेको छ। अहिले हामी कति देख्छौँ मेडिकल मेडिसिनमा पनि कति नामुद डाक्टर साहबहरू हुन्छ, कति नामुद नाम कमाएको मानिसहरू हुनुहुन्छ। एउटा इन्टिग्रिटीमा, अनेस्टीमा त्यस्ता मान्छेहरूलाई राखेर आयोग बनाउने हो भने त आयोगलाई काम गर्नलाई त पुरा अधिकार दिने हो भने त यसले ठिक पार्छ। कुनै पनि क्षेत्रको सुधारका लागि सोही क्षेत्रको नेतृत्वमा बस्ने व्यक्ति इमानदार हुनै पर्छ। कारबाहीको सिफारिस गरिएका व्यक्तिले समेत उन्मुक्ति पाएका उदाहरण यस क्षेत्रमा छन्। उच्च शिक्षामा काम गर्ने पदाधिकारी
अधिकारी अनुशासनमा नबसेसम्म यस क्षेत्रको भद्रगोल जाँदैन। पैसा खाने र खुवाउने प्रवृत्ति अन्त्यका लागि कानुनी आधार सिर्जना गरी तिनीहरूलाई कठघरमा उभ्याउने ल्याकत राख्ने प्रणाली भए मात्र सुधारको अनुभव गर्न सकिन्छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। तेह्रथुमको 6 थर गाउँपालिका 2 र 3 का 2 सामुदायिक वनमा अपराह्नदेखि आगलागी भइरहेको छ। वडा नम्बर 2 फैकमा रहेको लाहाबारी बेलटार र वडा नम्बर 3 को पञ्चकन्या स्थित मालभाँसेमा रहेको घामे कालीदह सामुदायिक वनमा आज अपराह्नदेखि डढेलो सल्किएको वडा नम्बर 3 का वडा अध्यक्ष तुलसीजङ थापाले बताउनुभयो। डढेलो बस्ती नजिक आइपुगेको 6 थर गाउँपालिका स्थित शुक्रबारे प्रहरी चौकीका सही परशुराम गिरीले जानकारी दिनुभयो। जङ्गलमा पानी नभएको र तेज गतिमा हावा चलेकाले आगो निभाउन समस्या भएको प्रहरीले जनाएको छ। स्थानीयवासी र प्रहरीले आगो निभाउने प्रयास गरिरहे पनि प्रयास सफल भएको छैन। स्याउलाको माध्यमबाट आगो निभाउने कार्य भइरहेको प्रहरीले जनाएको छ। पानी नभएको र दमकल पुग्न सक्ने सडक नहुँदा आगो निभाउन समस्या भएको प्रहरीले जनाएको छ। वन डढेलोमा परि सामुदायिक वन क्षेत्रका सल्लो, उत्तिस, चिलाउने, खैर लगायत जातका रुख बिरुवा जलेका छन्। आगलागीमा परि वनमा रहेका वन्यजन्तु र चराचुरुङ्गी समेत जलेको हुन सक्ने डिभिजन वन कार्यालय तेह्रथुमका सहायक वन अधिकृत श्री नारायण शाहले बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले संयुक्त राष्ट्रसङ्घको शक्तिमा रहेका महिलाहरूको भेलालाई आज सम्बोधन गर्नुहुनेछ। आजको विश्वका लागि महिला नेतृत्वको आवश्यकता विषयमा राष्ट्रपति भण्डारीले धारणा राख्ने न्युयोर्क स्थित नेपाली स्थायी नियोगले उल्लेख गरेको छ। राष्ट्रपति भण्डारीले भोलि 2019मा महिलाको अवस्था परिषदको बैठकलाई नेपालको तर्फबाट सम्बोधन गर्नुहुनेछ। सम्मेलन अघि राष्ट्रपति भण्डारी महिला सरकार तथा राष्ट्र प्रमुखहरूको सम्मानमा संयुक्त राष्ट्रसङ्घले आयोजना गरेको रात्रिभोजमा सहभागी हुनुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले निजी विद्यालयलाई सेवामुखी बन्न आग्रह गर्नुभएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनको काठमाडौँमा सुरु 14औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले निजी विद्यालय नाफामुखी नभई सेवामुखी शिक्षामा समेत केन्द्रित हुनुपर्ने बताउनुभयो। उच्च शिक्षा अध्ययनका लागि धेरै विद्यार्थी विदेश पलायन हुनुमा निजी विद्यालयको मुख्य भूमिका रहेको भन्दै सो क्रम रोक्न प्याप्सनलाई मन्त्री पोखरेलले आग्रह गर्नुभयो। सिक्न त संसारको जुन कुनामा पनि जानुपर्छ, तर सिकेर काम गर्ने र जिउने चाहिँ यही हो भन्ने भावसहित लैजानुपर्छ। हाम्रा विद्यालयहरूले युरोप र अमेरिकाको सपना होइन, नेपालको सपना देखाउनुपर्छ। ती नयाँ मस्तिष्कहरूलाई, ती नयाँ युवाहरूलाई र हाम्रा अभिभावकलाई हाम्रा छोराछोरीहरू अरू देशमा गएको कुरामा गर्व गर्ने जुन खालको संस्कृति विकास भएको छ त्यसबाट बाहिर निकाल्नुपर्छ। निजी विद्यालयले गुणस्तरीय शिक्षामा योगदान पुर्याए पनि रोजगारमूलक शिक्षा भने प्रदान गर्न नसकेको मन्त्री पोखरेलको भनाइ थियो। महाधिवेशनमा नयाँ नेतृत्वका लागि अध्यक्ष पदमा टीकाराम पुरी र डीके ढुङ्गाना प्रतिस्पर्धामा छन्। निजी विद्यालयको क्षेत्रमा पुरीको 2 र ढुङ्गानाको 3 दशक लामो अनुभव छ। सन् 2019को फेब्रुअरी महिनामा नेपाल प्रवेश गर्ने पर्यटकको संख्या गत वर्षभन्दा 39% वृद्धि भएको छ। अध्यागमन विभाग र नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यस वर्षको फेब्रुअरीमा कुल 1,24,421 पर्यटक नेपाल भित्रिए, जसमा सबैभन्दा बढी चिनिया पर्यटक छन्। यो महिनामा 16,205 जना चिनिया नेपाल आए, जुन गत वर्ष सोही अवधिमा 15,393 थियो। सूचीको दोस्रो स्थानमा श्रीलङ्का छ। फेब्रुअरीमा मात्रै श्रीलङ्काली पर्यटकको आवागमन 11.9%ले बढ्यो। यो महिना बढी पर्यटक भित्रने देशको तेस्रो स्थान भारतले ओगटेको छ। नेपाल आउने भारतीयको संख्या 11.7%ले वृद्धि भएको छ। पर्यटकको संख्या 11.5% वृद्धि हुँदै थाइल्याण्ड चौथो स्थानमा छ। त्यस्तै अमेरिका 5औं स्थानमा रहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले स्वदेशमै रोजगारको अवसर सिर्जना गर्न सरकार लागिरहेको बताउनु भएको छ। युवामा पछिल्लो समय वैदेशिक रोजगारी फेसन बन्दै गएको भन्दै देशमै रोजगारीको अवसर दिलाउन सरकारले सामाजिक सुरक्षा योजना ल्याएको बताउनुभयो। सामाजिक सुरक्षा योजना समेत सरकारले अगाडि बढाएको छ, ताकि काम गर्ने व्यक्तिहरूले नेपालमा काम गर्दा, बुढेसकालमा बिरामी पर्दा, दुर्घटना हुँदा, श्रमिकको मृत्यु हुँदा सामाजिक सुरक्षाको आधार छ भन्ने कुराले नेपालभित्र काम गर्ने आकर्षण पैदा हुन सकोस्, सुरक्षा पैदा हुन सकोस्।
नेपाली सेनाका बहालवाला कर्णेलले आफ्नो घरको पर्खाल लगाउन जवानलाई खटाएको विषयमा सैनिक मुख्यालय जंगी अड्डाले छानबिन गर्ने भएको छ। नवलपरासीको गैराकोट नगरपालिका 2 स्थित प्रगति टोलमा रहेको 12 आना जग्गामा पहिलो चरणमा पर्खाल लगाउन कर्णेल रविन्द्र लुइटेलले 58 जना सैनिक जवानलाई काममा लगाएका थिए। निजी काममा सेनालाई खटाएर अख्तियार दुरुपयोग गरेको भन्दै सैनिक मुख्यालयले लुइटेलमाथि छानबिन थालेको हो। सैनिक प्रवक्ता यमप्रसाद ढकालले कर्णेल लुइटेलले आफ्नो निजी घरायसी काममा सेना खटाएको बारे वन तथा पर्यावरण निर्देशनालय र सेनाको शिकायत जाँच कार्यालयबाट अनुसन्धान भइरहेको बताउनुभयो। मकवानपुरमा जन्ती बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। 28 जना घाइते छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालयका एसपी मुकेश कुमार सिंहले जानकारी दिनुभयो। दुर्घटनामा परि काठमाडौँ बालाजुका 20 वर्षीय विकास धमला र भक्तपुरका 35 वर्षीय नवराज परियारको मृत्यु भएको हो। 2217 नम्बरको जन्ती बस मकवानपुर गढी गाउँपालिकाको शिखर कटेरीमा दुर्घटना भएको थियो। घाइतेहरूको हेटौडा अस्पतालमा उपचार भइरहेको छ। गिरोह बनाएर उपत्यकाभित्र चोरी गर्ने एक समूहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गोप्य सूचनाको आधारमा प्रहरीले 2 भारतीय नागरिक सहित 3 जनालाई नियन्त्रणमा लिएको हो। महानगरीय प्रहरी वृत्त महाराजगञ्जको टोलीले रामेछापका 41 वर्षीय ओमराज श्रेष्ठ, भारतको मोतिहारी घर भएका 35 वर्षीय पारस प्रसाद र 32 वर्षीय सन्तोष पोदारलाई चोरीका सामानसहित पक्राउ गरेको हो। चोरीका लागि उनीहरूले 2वटा निजी गाडी समेत प्रयोग गर्ने गरेको देखिएको छ। प्रहरीले उनीहरूले प्रयोग गर्दै आएको BA1J2192 नम्बर र BA14J7269 नम्बरको भ्यान समेत नियन्त्रणमा लिएको छ। उनीहरू पक्राउ परेसँगै नेपाली र भारतीय नागरिक मिलेर उपत्यकाभित्रका ठूला सुनचाँदी पसल, हार्डवेयर पसल लगायतमा चोरी गर्ने गरेको रहस्य खुलेको छ। उनीहरूले चोरी गर्ने गरेको सामान राख्नका लागि पुरानो बानेश्वरमा कोठा भाडामा लिएको प्रहरीको अनुसन्धानमा देखिएको छ। कान्तिपुर डायरीमा अब धनगढी डायरीको पालो। धनगढी डायरीमा चित्राङ थापाको नमस्कार। निर्मला बलात्कार तथा हत्या प्रकरणमा यातना र प्रमाण नष्ट गरेको आरोप लागेका प्रहरीहरूको बयान लिने क्रम सकिएर छुनछेकको बहस जारी छ। जिल्ला अदालत कञ्चनपुरमा 6 दिनदेखि बयान लिने काम सुरु भएको हो। बुधबारसम्म बहस सकिने अदालतले जनाएको छ। निलम्बित टीएसपी ज्ञानबहादुर सेकी र प्रहरी निरीक्षक एकेन्द्र खड्काको बयान सकिएको जिल्ला अदालतले जनाएको छ। जिल्ला अदालतका श्रेष्ठकार हरिकृष्ण अवस्थीले दिनुभएको जानकारी अनुसार सबैको बयान सकिएपछि छुनछेक बहस सुरु भएको हो। पुस 3 गते निर्मलाकी आमा दुर्गा देवी र हिमदत्त नगरपालिका 19 का दिलीप विष्टका दाई खड्क सिंहले तत्कालीन एसपी दिल्ली विष्ट सहित 8 जनाका नाममा प्रमाण नष्ट गरेको र यातना दिएको आरोपमा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा जारी दिएका थिए। तराईका सहर बजारमा कुनै बेला जताततै रिक्सा दौडिरहेका देखिन्थे। पछिल्ला वर्षमा अटो र विद्युतीय रिक्साको प्रवेशसँगै नयाँ पुस्ताले रिक्सा कस्तो हुन्छ भनेर खोज्नुपर्ने भएको छ। रिक्सा विस्थापित भएकै हाल आएर छोटो र मध्यम दूरीमा चल्ने वर्षल पनि बिस्तारै विस्थापित हुन थालेका छन्। कञ्चनपुरको शुक्लापाका निकुञ्जमा छाडा घरपालुवा वस्तु भएको चोरीचरण नियन्त्रण हुन सकेको छैन। मध्यवर्ती क्षेत्रका बासिन्दाले आफ्ना गाईवस्तुलाई निकुञ्जभित्रै चर्न पठाउने गरेपछि संरक्षित वन्यजन्तुमा विभिन्न रोगको संक्रमण फैलिने खतरा बढ्न थालेको छ। आरक्षकका प्राविधिक कर्मचारीका अनुसार छाडा वस्तुभाव नियन्त्रण नै निकुञ्जका लागि चुनौतीको विषय बनेको छ। नियन्त्रणका लागि विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गरे पनि सफल हुन नसकेको निकुञ्ज प्रशासनले जनाएको छ। कैलालीका विभिन्न अस्पतालमा 6 महिनाको अवधिमा 53 जना मलेरियाका बिमारीहरू उपचारका लागि भर्ना भएका छन्। यी मध्ये 60% बिरामी भारतबाट घर फर्केकाहरू रहेका छन्। कैलाली जनस्वास्थ्य कार्यालयका औलो निरीक्षक जयसिंह भण्डारीका अनुसार भारतमा उपचार नगरेर नेपाली कामदारहरू रोग रोगी घर फर्किने गरेका छन्। घर फर्केका बिमारीहरूबाट अरूमा पनि अनुस गरेको देखिन्छ। कैलालीको सबैभन्दा धेरै कामका लागि भारत जाने क्षेत्र गोदावरी, टिकापुर, बलिया, चुहा, चौमाला, जानकीनगर, बर्दुगुरिया लगायतका क्षेत्रमा प्रकोप बढी देखिएको हो। हवस् त धनगढी डायरीमा आजलाई यति नै। चित्राङ थापालाई बिदा दिनुहोस्। नमस्कार। सहकर्मी चित्राङ थापाको धनगढी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाल चेम्बर अफ कमर्सले संसदमा विचाराधीन विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075 रहेका प्रावधानबारे ध्यानाकर्षण भएको जनाएको छ। वैदेशिक लगानी अपरिहार्य भए पनि आन्तरिक पुँजी परिचालन र विकाससँग सम्बन्धित कतिपय क्षेत्रमा स्वदेशी लगानीकर्ता नै सक्षम रहेकाले सबै क्षेत्रमा वैदेशिक लगानी खुल्ला गर्न आवश्यक नभएको चेम्बरको भनाइ छ। चेम्बरद्वारा जारी विज्ञप्तिमा भनिएको छ आन्तरिक पुँजीले सम्भव नहुने उच्च प्रविधियुक्त ठूला परियोजनामा वैदेशिक लगानी उपयुक्त हुन्छ। नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको शेयर कारोबार मापक नेप्से परिसूचक लगातार आज दोस्रो दिन पनि दोहोरो अङ्कले बढेको छ। नेप्से 20.33 अङ्कले बढेर 1163.26 अङ्कमा पुगेको हो। सबै कम्पनी समूहको उपसूचक सकारात्मक बनेपछि धितोपत्र बजार प्रभावित
बनेको हो। कारोबार रकममा समेत करिब 12 करोड रुपैयाँले वृद्धि भएको छ। आज कुल 52,77,558 रुपैयाँ बराबरका 19,54,056 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले भेनेजुएला स्थित कूटनीतिक नियोगका सबै कर्मचारीलाई फिर्ता बोलाउने भएको छ। भेनेजुएलाको अवस्था खस्कदो रहेको भन्दै अमेरिकाको विदेश मन्त्रालयले त्यहाँ रहेका सबै कूटनीतिक नियोगमा कार्यरत कर्मचारीलाई फिर्ता बोलाउने निर्णय गरेको हो। दुई मुलुकबीचको कूटनीतिक तनाव बढ्दै गएपछि अमेरिकाले यसअघि गत जनवरीमै केही कर्मचारीलाई फिर्ता बोलाएको थियो। पछिल्लो समय भेनेजुएलामा विद्युत आपूर्ति बन्द हुने तथा मानवीय सङ्कट बढ्दै गएपछि अमेरिकाले बाँकी रहेका सबै कर्मचारीलाई फिर्ता बोलाउँदै दूतावास नै खाली पार्ने निर्णय गरेको हो। अब खेल प्रसङ्ग। साफ महिला च्याम्पियनसिपको 5औं संस्करणमा नेपालले विजयी सुरुवात गरेको छ। विराटनगर स्थित शहीद रङ्गशालामा आज भएको उद्घाटन खेलमा नेपालले भुटानलाई 3-0ले पराजित गर्दै अन्तिम 4को यात्रा तय गरेको हो। पहिलो हाफमा 2-0ले अग्रता बनाएको नेपालले दोस्रो हाफमा 1 गोल थप्यो। पहिलो हाफको 13औं मिनेटमा मञ्जली कुमारी योन्जनले गोलमा नेपालले बनाएको अग्रता त्यसको 4 मिनेटमा सावित्रा भण्डारीले थप गोल गर्दै दोब्बर पारिन्। खेलको 55औं मिनेटमा कप्तान निरु थापाले गोल गर्दै अन्तर 3-0ले फराकिलो पारिन्। यसअघिका दुई भेटमा नेपालले भुटानलाई समान 8-0ले पराजित गरेको थियो। समूह चरणको दोस्रो खेलमा नेपालले आगामी शनिबार बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। घरेलु मैदानमा सुरु 5औं संस्करणको महिला साफ च्याम्पियनसिप जित्ने मात्रै होइन, नेपाली महिला फुटबलको कोर्स करेक्सन गर्ने अवसर यति बेला नेपाली चेलीहरूलाई छ। विराटनगरमा आज सुरु प्रतियोगितामा महिला टोलीले हात पार्ने सफलताले महिला फुटबलको भविष्य कोर्नेमा शङ्का छैन। यसअघि भारतसँग पराजित हुँदै उपविजेतामा सीमित रहँदै आएको नेपाली टोलीलाई आफ्नो क्षमता प्रदर्शनका लागि पनि जितको विकल्प छैन। सहकर्मी पवन आचार्यको विश्लेषण। तथ्याङ्क र आँकडा हेर्ने हो भने नेपाली चेलीहरू कागजी बाघ होइनन्। साफ च्याम्पियनसिपमा 3 पटकको उपविजेता र 1 पटकको सेमिफाइनलिस्ट भएबाटै नेपाली महिला टोलीको क्षमता प्रस्फुटित भइसकेको छ। तर पनि नेपाली टोलीले साफ च्याम्पियनसिपको उपाधि उचाल्न सकेको छैन। प्रतियोगिताका सबै संस्करणमा भारतबाट पराजित हुनुको दुर्भाग्य मेट्न चेलीहरूलाई यसपटक घरेलु मैदानको फाइदाले पनि साथ दिन सक्छ। नेपाली टोलीका मुख्य प्रशिक्षक हरि खड्काको भनाइलाई मान्ने हो भने नेपाली चेलीको मनोबल यसपटक अरू बेला भन्दा उच्च छ। गत महिना भएको हिरो गोल्ड कपमा घरेलु भूमिमा भारतलाई 2-1ले हराएको मनोवैज्ञानिक फाइदामा महिला टोली छ। भारतलाई हराउन नसक्ने छवि बनाएको नेपाली महिला टोलीले टोकियो ओलम्पिकको एसियाली छनौटको पहिलो चरण पार गरेर आफ्नो क्षमता प्रदर्शन गरिसकेको छ। उच्च वरियताको म्यानमारलाई बराबरीमा रोकेको नेपालले भारतसँग पनि पहिलो पटक बराबरी खेलेको थियो। त्यसपछि नेपालले पहिलो पटक भारतलाई उसकै गृह मैदानमा हारको स्वाद चखायो। मनोबल त्यसैले पनि उच्च छ नेपाली चेलीको। मनोवैज्ञानिक फाइदामा रहेका नेपाली चेलीहरूको मनोबल उकास्न अखिल नेपाल फुटबल संघ एन्फाले यसअघि हात पारेको 2 ऐतिहासिक सफलताका लागि जनै 1 लाख नगद सहित सम्मान गरेको छ। त्यसले पनि टोलीको प्रदर्शनमा सुधार आउने अपेक्षा एन्फाको छ। पछिल्लो 1 दशकमा नेपाली महिला फुटबलले 2 वटा साग गेम्स र 4 साफ च्याम्पियनसिप खेलिसकेका छन्। त्यसमा 5 पटक फाइनल पुगेबाट नेपाली चेलीहरू दक्षिण एसियाली फुटबलको पावर हाउस हुन् भन्ने प्रमाणित भइसकेको छ। घरेलु संरचनामा अझै पनि घिसिरहेको नेपाली महिला फुटबलले अन्तर्राष्ट्रिय स्तरमा लामै छलाङ लगाएको छ। विगत गर्विलो र उत्साहजनक नरहे पनि नेपाली महिला फुटबलको भविष्य सुनौलो देखिसकेको छ। यही सकारात्मक भनाइलाई मोहर लगाउने हो भने यसपटक मफसलको विराटनगरमा भएको पहिलो अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता जित्नुको विकल्प नेपाली चेलीहरूसँग छैन। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी प्रिन्स र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।